हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। सो आजको यस भिडियोमा चाहिँ हामी बिएससी फिजिक्स 4th इयरको न्युक्लियर फिजिक्स अन्तर्गत एकदमै इम्पोर्टेन्ट टपिक डिस्कस गर्दैछौँ। विल बी डिस्कसिङ अबाउट दि ग्राउन्ड स्टेट अफ ड्युटरन। ग्राउन्ड स्टेट अफ ड्युटरन डिस्कस गर्नेवाला छौँ। टपिक एकदमै डिफिकल्ट टपिक छ, एडभान्स टपिक छ। तर तपाईँले पेसेन्ससँग यो भिडियो हेर्नु भने तपाईँलाई पक्कै पनि केही न केही चाहिँ बुझेर जानु हुनेवाला छ, केही न केही होइन धेरै कुरा बुझिनेवाला छ अबाउट दि ड्युटरन प्रब्लम। सो नाउ लेट अस राइट आवर टपिक, द्याट इज दि ग्राउन्ड स्टेट अफ ड्युटरन। आज जुन हाम्रो अध्ययनको विषय छ त्यो चाहिँ के रहेको छ भन्दाखेरि अबाउट दि ग्राउन्ड स्टेट अफ ड्युटरन। ग्राउन्ड स्टेट अफ ड्युटरन रहेको छ। एक्जाम पोइन्ट अफ भ्यूबाट मैले यदि कुरा गर्ने भने यो आउने चान्सेस 99% छ कि यो क्वेसन हाम्रो पहिलो क्वेसन नै न्युक्लियर फिजिक्स र सोलिड स्टेटको फिजिक्स, सोलिड स्टेट फिजिक्सको पहिलो प्रश्न नै हामीलाई यो सोध्छ कि ग्राउन्ड स्टेट अफ ड्युटरनको बारेमा लेख भनेर हामीलाई पहिलो क्वेसन नै योसँग रिलेटेड क्वेसन सोध्छ। यसको चान्सेस 99% छ, 1% तलमाथि होला। नत्र भने पहिलो क्वेसन, दोस्रो तेस्रो पनि होइन, पहिलो क्वेसन 10 मार्क्सको क्वेसन नै यो हामीलाई सोध्न सक्छ। द चान्सेस आर भेरी भेरी हाई। ठिक छ, फिक्स्ड क्वेसन नै पर्छ, यो फिक्स्ड क्वेसन मध्ये नै पर्छ। ठिक छ, द्याट इज द थिङ। सो नाउ लेट अस ट्राई टु अन्डरस्ट्यान्ड वाट डु यु मिन बाई ड्युटरन एन्ड लेट अस टक अबाउट द ग्राउन्ड स्टेट अफ ड्युटरन। यसको बारेमा सबै कुरा यसलाई एक एक गरी मजाले बिस्तारै पढ्दै जाउँ। अलिकति भिडियो लामो हुनसक्छ किनभने टपिक एकदम लेन्दी छ, डिफिकल्ट छ। नत्र भने ठिक छ, म धेरै छिटोभन्दा छिटो बोल्ने पनि कोसिस गर्छु, लेखाउने पनि कोसिस गर्छु, साथै एक्सप्लेन पनि गर्ने कोसिस गर्छु। नाउ लेट अस टक अबाउट ड्युटरन। सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने कुरा भनेको ड्युटरन हो। थोरै मैले यसलाई लेखाएँ। ड्युटरन भनेको के हो यसलाई थोरै हामी बुझौँ। ड्युटरन भनेको हामी बुझौँ, ड्युटरन भनेको एउटा न्युक्लियस हो। ड्युटरन भनेको साधारण एउटा के हो, न्युक्लियस हो। न्युक्लियस भनेको हाम्रो थाहा छ, न्युक्लियस भनेको इट इज अ रिजन वेयर प्रोटोन एन्ड न्युट्रोन्स आर देयर। प्रोटोन एन्ड न्युट्रोन आर प्रेजेन्ट। ठिक छ, जहाँनिर प्रोटोन र न्युट्रोन बस्छन् त्यही घरलाई हामी के भन्छौँ भन्दाखेरि वी कल देम न्युक्लियस। त्यसलाई हामी न्युक्लियस भन्ने गर्छौँ। जहाँनिर प्रोटोन र न्युट्रोन बस्छ त्यसलाई न्युक्लियस भन्छौँ। र न्युटरन भनेको एउटा न्युक्लियसै हो। यो कस्तो न्युक्लियस हो भन्दाखेरि यो यस्तो खाले न्युक्लियस हो द्याट कन्सिस्ट अफ 2 न्युक्लियोन्स। हामीलाई थाहा छ न्युट्रोन र प्रोटोनलाई कलेक्टिभली हामी न्युक्लियोन पनि भन्ने गर्छौँ। न्युक्लियसमा बस्ने भएकाले यिनीहरूलाई न्युक्लियसका मेम्बर भनेर चाहिँ हामी न्युक्लियोन्स पनि भन्ने गर्छौँ। ठिक छ, र न्युक्लियोन ड्युटरन भनेको चाहिँ कस्तो न्युक्लियस हो भन्दाखेरि जहाँनिर कतिवटा न्युक्लियस छन्, जहाँनिर कतिवटा न्युक्लियोन छन्, 2टा न्युक्लियोन छन्। 2टा न्युक्लियोन छन्। अब 2टा न्युक्लियोन नेचरमा कस्ता कस्ता हुन सक्छन् एक्चुअली विचार गरौँ। 2टा न्युक्लियोन हुनुको मतलब मेबी प्रोटोन 2टा छ र न्युट्रोन छँदै छैन। इट माइट बी लाइक दिस। मेबी कि प्रोटोन चाहिँ एउटा पनि छैन, न्युट्रोन 2टा छ होला सिस्टममा। ठिक छ, पुरै न्युक्लियसमा। अर मेबी प्रोटोन एउटा छ र न्युट्रोन पनि एउटा होला। यो 3टा कम्बिनेसन पोसिबल छ। ठिक छ। सो ड्युटरन भनेको एउटा के रहेछ भन्दाखेरि यो एउटा न्युक्लियस रहेछ ह्याभिङ 2 न्युक्लियस। र 2टा न्युक्लियन भनेपछि के भन्ने बित्तिकै 3टा कम्बिनेसन हाम्रो दिमागमा आउँछ। यो 3टा कम्बिनेसन भयो। अब नेचरमा यो देखिँदैन, कुनै पनि एउटा बाउन्ड सिस्टम देखिँदैन जहाँनिर चाहिँ 2टा प्रोटोन होस् र न्युट्रोन नहोस्। यस्तो पनि देखिँदैन जहाँनिर प्रोटोनै नहोस् र न्युट्रोन चाहिँ 2टा होस्। त्यस्तो पनि कुनै पनि न्युक्लियस एक्जिस्टै गर्दैन। तर यस्तो न्युक्लियस चाहिँ एक्जिस्ट गर्छ र यही न्युक्लियसलाई वी कल दिस ड्युटरन। यसलाई नै हामी ड्युटरन भन्छौँ। ड्युटरनै किन स्टडी गरेको, किन यो खास छ त भन्दाखेरि यो एक्जिस्ट गर्दैन, यो एक्जिस्ट गर्दैन र 2टा मात्रै न्युक्लियन भएको पुरै सिस्टम, पुरै बाउन्ड सिस्टम एउटा मात्रै छ, द्याट इज दिस ड्युटरन। र ड्युटरन भनेको के रहेछ, ड्युटरन भनेको एउटा न्युक्लियस रहेछ विच कन्सिस्ट अफ 2 न्युक्लियोन, दे आर प्रोटोन एन्ड न्युट्रोन। इट इज अ बाउन्ड सिस्टम विच कन्सिस्ट अफ अ प्रोटोन एन्ड अ न्युट्रोन। यो एउटा बाउन्ड सिस्टम हो जहाँनिर एउटा प्रोटोन र न्युट्रोन छ। बाउन्ड सिस्टम मतलब यिनीहरू बिचमा देयर इज अ फोर्स द्याट इज होल्डिङ देम टुगेदर। ठिक छ, अनबाउन्ड छैन। यो अनबाउन्ड हो, यो अनबाउन्ड हो, यो बाउन्ड सिस्टम भयो। यो बाउन्ड सिस्टम भयो। नाउ यिनीहरू बिचमा बाइन्डिङ एनर्जी कति छ त भन्दाखेरि एक्सपेरिमेन्टल्ली हेर्दाखेरि बाइन्डिङ एनर्जी अफ ड्युटरन यति आयो 2.225 मेगा इलेक्ट्रोन भोल्ट। अब यहाँ पनि एउटा समस्या छ कि स्टेबिलिटीको लागि 8देखि 9सम्म अथवा 7देखि 9सम्म मेगा इलेक्ट्रोन भोल्ट पर मास नम्बर हुनुपर्छ। त्यति भयो भने हामी स्टेबिलिटीको कर्भ तपाईँहरूले स्टडी गर्नुपर्छ होला। 7देखि 9सम्म मेगा इलेक्ट्रोन भोल्ट पर मास नम्बर हुने चाहिँ स्टेबल मान्छौँ न्युक्लियसलाई। यो 7 भन्दा धेरै नै कम्ती भयो, 2.2 मा छ। यसलाई अब जस्तो पर मास नम्बर गर्दा त चाहिँ डिभाइड बाई 2 गर्नुपर्ने हुन्छ किनभने यहाँ एउटा प्रोटोन छ एउटा न्युट्रोन छ, 2टा हो, डिभाइड बाई 2 गर्नुपर्ने हुन्छ। सो 1.1 आउँछ। सो यहाँ हेर्नुभयो भने यो लुजली बाउन्ड सिस्टम हो। ठिक छ, स्ट्रङली बाउन्ड पनि होइन। स्ट्रङली बाउन्डको लागि त 7देखि 9सम्म हुनु पर्थ्यो।
यो लुजली बाउन्ड सिस्टम पनि भयो एन्ड दिस इज द ड्युटरन प्रोब्लम। यो ड्युटरन प्रोब्लम भयो। अब यसैको बारेमा हामी लेखौँ थोरै। अब म यसलाई जे कुरा मैले यहाँनिर भने यही कुरा म तपाईँलाई यहाँनिर लेखाउँछु। सो नाउ फर्स्ट अफ अल लेट मी स्टार्ट फ्रम द ड्युटरन। डेफिनेसन अफ ड्युटरन। ड्युटरन भनेको के हो? ड्युटरन इज द ओन्ली टू न्युक्लियन बाउन्ड सिस्टम, दुईटा न्युक्लियन भएको एउटा मात्रै बाउन्ड सिस्टम भेटिन्छ नेचरमा, त्यो ड्युटरन हो। विच कन्टेन्स अ प्रोटोन, एउटा प्रोटोन छ यहाँ, एन्ड अ न्युट्रोन, र एउटा न्युट्रोन छ। इट्स बाइन्डिङ एनर्जी इज 2.225 मेगा इलेक्ट्रोन भोल्ट। दिस इज अब्जर्भ एक्सपेरिमेन्टली। एक्सपेरिमेन्टली यसको बाइन्डिङ एनर्जी कति देखिएको छ भन्दाखेरि 2.225 मेगा इलेक्ट्रोन भोल्ट देखिएको छ। ओके, नाउ अब पहिलो प्रश्न आउँछ थ्योरिटिकल्ली यो जुन यति बाइन्डिङ एनर्जी हुनको लागि 2.225 मेगा इलेक्ट्रोन भोल्ट बाइन्डिङ एनर्जी हुनको लागि वाट शुड बी द पोटेन्शियल एनर्जी बिट्विन प्रोटोन एन्ड न्युट्रोन? यो दुईटा प्रोटोन र न्युट्रोन बिचमा यति बाइन्डिङ एनर्जी हुनको लागि यिनीहरू बिचमा पोटेन्शियल एनर्जी कति हुनुपर्छ? कति पोटेन्शियल एनर्जी भयो भने चाहिँ यिनीहरू बिचमा बाइन्डिङ एनर्जी यति देखिन्छ। यो हामीले निकाल्न हाम्रो पहिलो दिमागमा यो प्रश्न आयो। अब यति बाइन्डिङ एनर्जी हुनको लागि पोटेन्शियल एनर्जी कति हुनुपर्छ त? त्यसलाई हामी निकालौँ। सो टुडे इन टुडेज भिडियो आवर मेन एम, हाम्रो फर्स्ट एम के छ भन्दाखेरि नाउ we estimate the potential energy required to observe binding energy। यति बाइन्डिङ एनर्जी हुनको लागि 2.225 यति बाइन्डिङ एनर्जी, यति मेगा इलेक्ट्रोन भोल्ट बाइन्डिङ एनर्जी हुनको लागि प्रोटोन र न्युट्रोन बिचमा पोटेन्शियल एनर्जी कति हुनुपर्छ यसैलाई निकाल्ने आज हाम्रो प्रयास छ। यसैलाई हामी निकाल्नेवाला छौँ। अब थ्योरिटिकल कन्सेप्टमा हामी जाउँ। यति पोटेन्शियल एनर्जी हामीले निकाल्नु पर्ने छ। अब यो पोटेन्शियल एनर्जी कसरी निकाल्ने? साह्रै गाह्रो भयो। पोटेन्शियल एनर्जी कसरी निकाल्ने? अब यसमा हामी के गर्छौँ भन्दाखेरि केही एप्रोक्सिमेसनहरू गर्छौँ। यो पहिलो एप्रोक्सिमेसनमा म के गर्छु भन्दाखेरि पहिलो एप्रोक्सिमेसन मैले के माने भन्दाखेरि ड्युटरन भनेको एउटा स्पेरिकल्ली सिमेट्रिक न्युक्लियस हो भनेर मैले यो मेरो पहिलो एप्रोक्सिमेसन भयो। यसलाई मैले किन माने म अहिले भन्छु। मेरो एम छ पोटेन्शियल एनर्जी निकाल्ने र पहिलो मैले एप्रोक्सिमेसन गरेको छु। सो टु फर्स्ट एप्रोक्सिमेसन पहिलो मैले एप्रोक्सिमेसन के गरेको छु भन्दाखेरि टु फर्स्ट एप्रोक्सिमेसन द ड्युटरन इज spherically symmetric nucleus। यो जुन ड्युटरन छ यो चाहिँ स्पेरिकल्ली सिमेट्रिक न्युक्लियस हो भनेर यो मेरो पहिलो एजम्सन भयो। अब स्पेरिकल्ली सिमेट्रिक न्युक्लियस भनेको के हो? स्पेरिकल्ली सिमेट्रिक न्युक्लियस भनेको मानिलिउँ म फ्रेम अफ रिफरेन्स भयो, म ओरिजिन भयो, यहाँनिर मानिलिउँ ड्युटरन छ भने ड्युटरनको पोटेन्शियल यो फिल्डमा ड्युटरनको पोटेन्शियल कति छ त भन्दाखेरि म बिचको डिस्टेन्समा मात्रै डिपेन्ड गर्छ। हामी बिचको डिस्टेन्समा मात्रै डिपेन्ड गर्छ। ठिक छ, ओरिएन्टेसनमा डिपेन्ड गर्दैन, एङ्गलमा डिपेन्ड गर्दैन। यो यसरी बसोस् फरक परेन, मात्र हामी बिचको डिस्टेन्समा मात्रै के हुन्छ भन्दाखेरि यो हामी यसको पोटेन्शियल हामी बिचमा पोटेन्शियल एनर्जी डिपेन्ड गर्छ। त्यो भएको कारणले गर्दाखेरि मैले पहिलो एप्रोक्सिमेसन के गरेँ भन्दाखेरि ड्युटरन इज स्पेरिकल्ली सिमेट्रिक न्युक्लियस भनेर माने। स्पेरिकल्ली सिमेट्रिक न्युक्लियस भनेपछि द पोटेन्शियल अफ दिस न्युक्लियस अफ दिस सिस्टम डिपेन्ड्स ओन्ली अन दि पोजिसन एन्ड नट अन दि एङ्गुलर पार्ट। थीटा र फाइमा यो डिपेन्ड गर्दैन। यो मैले मेरो पहिलो एप्रोक्सिमेसन माने। अब यो मान्ने बित्तिकै मैले के गरेँ? आई क्यान युज द श्रोडिङ्गर वेभ इक्वेसन। म अब श्रोडिङ्गर वेभ इक्वेसन युज गर्न सक्छु विथ कुन केसमा? स्पेरिकल्ली सिमेट्रिक पोटेन्शियलको केसको श्रोडिङ्गर वेभ इक्वेसन मैले यहाँ युज गर्न सकेँ। अब हामी लेखौँ सो आई क्यान राइट द्याट द वेभ फङ्सन अफ ड्युटरन इज
solution of Schrodinger wave equation in spherical symmetric potential. स्पेरिकल सिमेट्रिक पोटेन्शियल भनेको पोटेन्शियल चाहिँ जुन छ त्यो रेडियसमा मात्रै डिपेन्ड गर्छ अथवा भनौँ पोजिसनमा मात्रै डिपेन्ड गर्छ। सो यो श्रोडिङ्गर वेभ इक्वेसनको जुन सोल्युसन छ त्यो सोल्युसन भनेकै के हुन्छ, वेभ फङ्सन अफ ड्युटरन हो भनेर मैले मान्न सक्छु। र जब म वेभ फङ्सन निकाल्छु, वेभ फङ्सन निकालेपछि त ग्राउन्ड स्टेटको एनर्जी त मैले निकाल्छु। सो यहाँनिर अब म वेभ फङ्सन निकाल्छु। सुरुमा मेरो एम चाहिँ यहाँ पोटेन्शियल एनर्जी निकाल्ने। अब यहाँ वेभ फङ्सनबाट मैले यहाँ सुरु गरेँ। वेभ फङ्सनपछि पोटेन्शियल एनर्जी निकाल्न सजिलो हुन्छ। ओके, अब वेभ फङ्सन अफ ड्युटरन इज द सोल्युसन अफ श्रोडिङ्गर वेभ इक्वेसन भनेर मैले लेखेँ। नाउ आई विल राइट द श्रोडिङ्गर वेभ इक्वेसन। सो नाउ द श्रोडिङ्गर वेभ इक्वेसन इज, अब श्रोडिङ्गर वेभ इक्वेसन त हामीलाई थाहा छ, माइनस एच कट स्क्वायर डिभाइड बाई 2 म्यू नेब्ला स्क्वायर अथवा डेल स्क्वायर भन्न सक्नुहुन्छ भिआर, किनभने हामीले स्पेरिकल सिमेट्रिक पोटेन्शियल भनेर लिएको छौँ भिआर साई आर थीटा फाई। यो स्पेरिकल पोलर कोअर्डिनेटमा म कुरा गर्दैछु। साई आर थीटा फाई इक्वल टु ई साई आर थीटा फाई भनेर मैले यहाँनिर लेख्न सक्छु। दिस विल बी आवर इक्वेसन 1। यो मेरो इक्वेसन नम्बर 1 भयो। मैले यति लेख्न सक्छु। नाउ यो नेब्ला भनेको के हो, र नेब्ला मैले यो किनभने स्पेरिकल पोलर कोअर्डिनेटको कुरा गर्दैछु। सो नेब्ला स्क्वायर भनेको कति हुन्छ यसलाई मैले लेख्नु पर्ने हुन्छ। नाउ इन स्पेरिकल पोलर कोअर्डिनेट, स्पेरिकल पोलर कोअर्डिनेटमा यो जुन नेब्ला स्क्वायर हुन्छ, यो नेब्ला स्क्वायर चाहिँ कति हुन्छ त भन्दाखेरि यो मलाई थाहा छ 1/r स्क्वायर डेल बाई डेल आर आर स्क्वायर डेल बाई डेल आर प्लस 1/r स्क्वायर साइन थीटा डेल बाई डेल थीटा साइन थीटा डेल बाई डेल थीटा 1/r स्क्वायर साइन स्क्वायर थीटा डेल बाई डेल स्क्वायर बाई डेल फाई स्क्वायर। यो हुन्छ। हामीलाई यो कुरा थाहा छ, नेब्ला स्क्वायर भनेको यति हुन्छ इन स्पेरिकल पोलर कोअर्डिनेट। यो मैले यहाँनिर राखेर हालिदिन सक्छु। यति म यहाँनिर हालिदिन्छु। र त्योभन्दा अगाडि म के पनि गर्छु भन्दाखेरि नि यो भिआर यहाँनिर किनभने साई छ, यहाँ पनि साई छ, यो भी साईलाई म उता लगिदिन्छु। सो ई साई माइनस भी साई हुन्छ। ई माइनस भी साई भनेर साई कमन लिएर मैले त्यसरी लेख्न पाउँछु। सो हाम्रो इक्वेसन 1 के हुने रहेछ भन्दाखेरि इक्वेसन 1 बिकम्स माइनस एच कट स्क्वायर डिभाइड बाई 2 म्यू। र यहाँनिर मैले म्यूको कुरा गरिनँ, थोरै मैले यहाँनिर छुट्याएको छु, लेखिहालौँ। म्यू भनेको रिड्युस मास भयो, यो पुरै सिस्टमको रिड्युस मास भयो। रिड्युस मास हामीले निकाल्न सक्छौँ। के हुन्छ रिड्युस मास भनेको? मास अफ प्रोटोन मास अफ न्युट्रोन, किनभने यहाँ प्रोटोन र न्युट्रोन छ दुईटा बडीमा, डिभाइड बाई मास अफ प्रोटोन प्लस मास अफ न्युट्रोन हुन्छ। र ई भनेको त टोटल एनर्जी भयो। टोटल एनर्जी भनेको इट इज अलवेज नेगेटिभ बाइन्डिङ एनर्जी। सो ईको भ्यालु भनेको माइनस 2.225 हो भनेर सम्झिनु होला। ईको भ्यालु चाहिँ माइनस 2.225 मेगा इलेक्ट्रोन भोल्ट हो भनेर सम्झिनु होला। यो कुरा अहिले अन्तिममा पनि हामीलाई चाहिन्छ, अन्तिममा नभनौँ बिचतिर जब हामी थ्योरी डेरिभेसन गर्न थाल्छौँ त्यतिखेर पनि चाहिन्छ। ईको भ्यालु भनेको माइनस बाइन्डिङ एनर्जी हो भनेर सम्झिनु होला। ओके, अब नेब्ला स्क्वायर यो हालौँ। सो यहाँनिर मैले यसलाई हालेँ भने 1/r स्क्वायर डेल बाई डेल आर आर स्क्वायर डेल बाई डेल आर प्लस 1/r स्क्वायर साइन थीटा डेल बाई डेल थीटा साइन थीटा डेल बाई डेल थीटा प्लस 1/r स्क्वायर साइन स्क्वायर थीटा डेल स्क्वायर बाई डेल फाई स्क्वायर। यति हुने भयो। अब यो साई यहाँ आयो, साई लेखिदिउँ इक्वल टु यो भी साई उता गयो। सो ई माइनस भी भयो साई भनेर लेखेँ ल। आर थीटा फाई मैले लेखिनँ, यति मात्रै मैले लेख्न पाएँ। यहाँसम्म पनि हामीलाई केही समस्या छ जस्तो मलाई लाग्दैन। यतिसम्म पनि हामीले गर्न पायौँ। फर्दर के गरिदिउँ भन्दाखेरि यो माइनस एच कट स्क्वायर डिभाइड बाई 2 म्यूलाई पनि हामीले उता लगाउन सक्छौँ है। अहिले गर्ने भन्यो भने ठिकै छ, गरौँ, नत्र भने नगर्दा पनि छ। ठिक छ, अहिले नगरौँ न त केही फरक पर्दैन। यसलाई अहिले यतिकै राखौँ। यहाँसम्म हामीले गर्न पायौँ। यसलाई मैले इक्वेसन नम्बर 2 भनेर लेखिदिएँ। इक्वेसन नम्बर 2 भनेर मैले लेखिदिएँ। यहाँसम्म मैले केही पनि गरेको छैन, केही पनि खास कुरा गरेको छैन। श्रोडिङ्गर वेभ इक्वेसन मैले प्रयोग गरेँ
र यहाँनिर मैले नेबुला स्क्वायरको भ्यालु हाल्दै स्पेरिकल पोलर कोअर्डिनेटमा यति हुन्छ। ओके, अब हामी केमा जाउँ भन्दाखेरि यति गरेपछि अब जुन यो श्रोडिङ्गर वेभ इक्वेसन छ यो त कुन केसमा छ हाम्रो, यो कुन केसमा छ भन्दाखेरि यो चाहिँ हाम्रो स्पेरिकल पोटेन्सियल मा कुरा गर्दैछौँ हामी हैन, सिमेट्रिकल पोटेन्सियल स्पेरिकल सिमेट्रिकल पोटेन्सियलको कुरा गर्दैछौँ। जुन स्पेरिकल सिमेट्रिक पोटेन्सियलमा श्रोडिङ्गर वेभ इक्वेसन छ यसलाई हामीले सेपरेट गर्न सक्छौँ इन्टु द रेडियल पार्ट एन्ड द एङ्गुलर पार्ट। ठिक छ, श्रोडिङ्गर वेभ इक्वेसनलाई मैले किनभने कन्डिसन कुनको छ, कन्डिसन के छ भन्दाखेरि सिमेट्रिकल स्पेरिकल सिमेट्रिक पोटेन्सियलको कन्डिसन छ। त्यो भएको कारणले गर्दाखेरि मैले यो जुन श्रोडिङ्गर वेभ इक्वेसन छ त्यसलाई मैले रेडियल पार्ट र एङ्गुलर पार्टमा सेपरेट गर्न सक्छु। सो यहाँनिर रेडियल पार्ट र एङ्गुलर पार्टलाई म यहाँनिर सेपरेट गर्छु। सो म यहाँ के लेख्न सक्छु भन्दाखेरि सिन्स द श्रोडिङ्गर वेभ इक्वेसन with spherical symmetric potential can be separated into radial part and angular part thus the R equation is, so यदि मैले R इक्वेसन को मात्रै कुरा गरेँ रेडियल पार्ट को मात्रै इक्वेसन को कुरा गरेँ भने रेडियल पार्ट मात्रै मैले लेख्नु पर्यो भने मैले कति लेख्न सक्छु त भन्दाखेरि यो थीटा पार्ट नलेख्ने फाइ पार्ट पनि नलेख्ने, यो पार्ट हुँदैन यो पार्ट हुँदैन यो पार्ट हुन्छ अनि अरु बाँकी रहेको कुरा हुन्छ। सो माइनस h कट स्क्वायर डिवाइड बाइ 2 म्यु 1 by r square del by del r square del by del r सिधै गरे यो हामी लेख्दियौँ फाइ, यहाँनिर भित्रै लेख्दा पनि हुन्छ। ल ठिक छ, यहाँ फाइ लेखिदिरहौँ इक्वल टु यो दुईटा लेख्नु परेन, यो e माइनस v हुन्छ फाइ हुन्छ यति हुन्छ। तर यति मात्रै लेख्ने हैन, हामीले थाहा छ यो r इक्वेसन लेख्दाखेरि एउटा एक्स्ट्रा टर्म पनि एड हुन्छ। एक्स्ट्रा टर्म हामीले के लेख्नुपर्छ भन्दाखेरि एक्स्ट्रा टर्म भनेको प्लस l प्लस 1 डिवाइड बाइ के लेख्नु पर्यो r स्क्वायर, यसलाई हामीले लेख्नुपर्ने हुन्छ। यहाँनिर साई भनेर हामीले यसलाई यसरी लेख्न पाउँछौँ। यहाँसम्म पनि तपाईँहरूले कुरा बुझिरहनु भएको छ होला, यहाँसम्म यति हामीले गर्नुपर्ने हुन्छ। दिस इज द r इक्वेसन। ठिक छ, यो r इक्वेसन भयो, मैले यसलाई यसरी लेख्न पाउँछु, यति हामीले गर्न सक्छौँ। तर अब हामी के को कुरा गर्दैछौँ, वी आर टकिङ अबाउट द ग्राउन्ड स्टेट अफ ड्युटरन, ड्युटरनको ग्राउन्ड स्टेटको कुरा गर्दैछौँ। सो ग्राउन्ड स्टेट अफ ड्युटरन भन्ने बित्तिकै l को भ्यालु कति हुन्छ, l भनेको के हो, वेयर l इक्वल टु orbital quantum number फर ग्राउन्ड स्टेट। यदि ग्राउन्ड स्टेट को कुरा गर्ने हो भने l को भ्यालु कति हुन्छ, l को भ्यालु हुन्छ 0। ग्राउन्ड स्टेटमा l को भ्यालु कति हुन्छ, 0 हुन्छ। सो हाम्रो यो जुन इक्वेसन छ यसलाई मैले इक्वेसन नम्बर 3 भनिदिएँ। यो हाम्रो जुन इक्वेसन नम्बर 3 छ, इक्वेसन नम्बर 3 बिकम्स माइनस h कट स्क्वायर डिवाइड बाइ 2 म्यु 1 बाइ r स्क्वायर। यसलाई तपाईहरुले नि, किनभने यो r इक्वेसन मात्रै हो र यहाँनिर एउटा सिंगल भेरिएबल एउटा r मात्रै छ, अघि पो थीटा फाइ थियो त। सो यहाँनिर तपाईले कम्प्लिट डेरिभेटिभ d लेख्न पनि सक्नुहुन्छ है, यो d लेख्दा राम्रो हुन्छ किनभने यहाँ त एउटा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल छ नि त, त्यसैले पार्शियल लेख्नु पर्दैन, क्यापिटल d लेख्न स्मल d तपाईहरुले लेख्न सक्नुहुन्छ। सो d बाइ dr r स्क्वायर d साइ बाइ dr यो ब्रैकेट क्लोज इक्वल टु e माइनस b साइ। तपाईहरुले यसलाई यसरी यु क्यान राइट इट लाइक दिस, यसरी तपाईहरुले यसलाई लेख्न सक्नुहुन्छ। यहाँसम्म नि आई होप तपाईलाई कुनै पनि प्रकारको समस्या भइरहेको छैन होला। l को भ्यालु हामीले कति लियौं, 0 लियौं, किनभने हामी के को कुरा गर्दैछौं, वी आर टकिङ अबाउट द ग्राउन्ड स्टेट अफ ड्युटरन, ड्युटरनको ग्राउन्ड स्टेटको बारेमा कुरा गर्दैछौं। यहाँसम्म हामीले गर्न सक्यौं। यसलाई मैले इक्वेसन नम्बर, यसलाई मैले के लेखे भन्दाखेरि यो पार्टलाई उता लग्दिउँ न, सुरुमा यो पार्टलाई उता लगौँ अनि सबैलाई यता ल्याउँ। और 1 बाइ r स्क्वायर d बाइ dr r स्क्वायर d साइ बाइ dr। यो पार्टलाई उता लगे भने के हुन्छ, यहाँ माइनस त माइनस रहन्छ, फेरि यता ल्यायो भने प्लस हुन्छ, 2 म्यु चाहिँ माथि रहन्छ, चाहिँ यो डिवाइड हुँदा अन्त मल्टिप्लाई हुन्छ, डिवाइड बाइ h कट स्क्वायर हुन्छ, e माइनस b साइ इक्वल टु 0। यस्तो हुने रहेछ। दिस इज माइ इक्वेसन नम्बर
यो मेरो इक्वेसन नम्बर कति भयो 4 भयो। यो मेरो इक्वेसन नम्बर कति भयो 4 भयो। मैले यसलाई यसरी लेख्न पाउँछु। अब यदि तपाईहरुले यो डिफरेन्शियल इक्वेसन हेर्नुभयो भने यो डिफरेन्शियल इक्वेसन अलिकति के छ भन्दाखेरि कम्प्लिकेटेड छ के, अलिकति गाह्रो खालको देखिन्छ। यसलाई हामी अलिकति सिम्पल बनाउँछौँ। सिम्पल कसरी बनाउँछौँ भन्दाखेरि बाइ इन्ट्रोड्युसिङ अ न्यू वेभ फंक्सन, एउटा नयाँ वेभ फंक्सन इन्ट्रोड्युस गरेर। सो नाउ राइट पुट psi r इक्वल टु ur डिवाइड बाइ r भनेर हामी पुट गर्छौँ। यसरी लेट गर्न त पाइयो। यो लेट गर्दाखेरि यो जुन वेभ फंक्सन छ, सरी यो जुन इक्वेसन छ, यो इक्वेसन एकदमै सिम्पल बन्न पुग्छ। तो एउटा नयाँ वेभ फंक्सन मैले निकालेको छु ur भनेको कसरी डिफाइन गरेको छु, यसलाई r टाइम्स psi r भनेर डिफाइन गरेको छु। अब यति भाग निकालौँ त, यो यति मान्ने psi r बराबर u बाई r मान्ने हो भने d psi बाई dr चाहिँ कति हुन्छ त? d psi बाई dr को लागि हामीले यहाँ क्वेसन रुल लगाउन सक्छौं। सुरुमा r लेख्ने, यसको डेरिभेटिभ u डैश r हुन्छ, यसको डेरिभेटिभ 1 हुन्छ। सो ur मात्र लेखौँ, 1 इन्टु ur भनेको ur डिवाइड बाई r स्क्वायर हुन्छ। टुक्राउँदाखेरि 1 बाई r u डैश r, यसलाई पनि टुक्राउँदा ur बाई r स्क्वायर यति रहन्छ। यसलाई यसरी लेख्न मिल्छ। त्यसपछि यहाँनिर r स्क्वायरले मल्टिप्लाई भएको छ, r स्क्वायरले यहाँ मल्टिप्लाई गरौँ, r स्क्वायर d psi बाई dr इक्वल टु r स्क्वायरले मल्टिप्लाई गर्दा यहाँ r बाँकी रहन्छ, r u डैश r माइनस r स्क्वायर र r स्क्वायर काटियो, ur मात्रै बाँकी रह्यो, यति रहने भयो। फेरि यसलाई फेरि हामीले के गर्नु पर्यो भन्दाखेरि डेरिभेटिभ लिनु पर्यो। यहाँ हेर्नु त यति यस्तो छ नि त, d बाई dr पनि छ, फेरि यसको डेरिभेटिभ लिनु पर्यो। यहाँनिर d बाई dr r स्क्वायर d psi बाई dr छ, यसको डेरिभेटिभ लिनु पर्यो। यहाँ प्रोडक्ट रुल लाउन मिल्यो, r अगाडि आउँछ, फेरि अब r को रेस्पेक्टमा मैले डेरिभेटिभ गर्दा 1 हुन्छ। सो प्लस u डैश r, अनि यसको डेरिभेटिभ गर्दा u डैश r आउँछ माइनस u डैश r, यो र यो काटियो। सो यानी कि d बाई dr r स्क्वायर d psi बाई dr बराबर कति आउँछ भन्दाखेरि r u डैश r आउने रहेछ। सो यो पुरैलाई मैले यति पुरैलाई कति लेख्न मिल्यो भन्दाखेरि r टाइम्स u डबल डैश r भनेर लेख्न पाएँ, यतिलाई लेख्न पाएँ। सो नाउ इक्वेसन 4 बिकम्स, यसलाई गर्दै जाने हो, अलिकति टफ छ तर हामी मिलाउँछौँ यसलाई, केही छैन। इक्वेसन नम्बर 4 के हुन्छ त भन्दाखेरि, सो इक्वेसन 4 बिकम्स, इक्वेसन नम्बर 4 बिकम्स यहाँनिर यो वाला इक्वेसन भयो 1 बाई r स्क्वायर, यतिको ठाउँमा त्यहाँ छ r u डबल डैश r, यतिको ठाउँमा 2 म्यू बाई h कट स्क्वायर e माइनस b, फेरि साई लेख्न पाइएन, साईको ठाउँमा फेरि के लेख्नु पर्यो, u बाई r लेख्नु पर्यो, ur बाई r लेख्नु पर्यो इक्वल टु 0, यति लेख्न पाइयो। r र r स्क्वायर काटियो, 1 बाई r कमन आयो, निकाल्दिउँ, उता फाल्दिउँ, उता 0 हुन्छ। सो यसलाई u डबल डैश r प्लस 2 म्यू बाई h कट स्क्वायर e माइनस b ur इक्वल टु 0 हुने रहेछ। दिस इज माई इक्वेसन नम्बर 5। यो मेरो इक्वेसन नम्बर 5 भयो। ओके, यो मेरो इक्वेसन नम्बर 5 भयो। सो यो जुन कम्प्लेक्स देखिने जुन यो डिफरेन्शियल इक्वेसन छ, यो डिफरेन्शियल इक्वेसनलाई हामीले एकदमै सिम्पल देखिने खाले डिफरेन्शियल इक्वेसनमा कन्भर्ट गरिसक्यौँ। अब अझै कुरा सजिलो हुँदै हुँदै जान्छ, यतिसम्म हामीले गर्न पायौँ। यसलाई मैले फेरि मेटाइदिएँ। ओके, अब यसलाई हामीले सल्भ गर्नु पर्यो, यसलाई सल्भ गर्नु पर्यो। यहाँनिर सल्भ गर्नको लागि समस्या कहाँनिर आइदियो भन्दाखेरि पोटेन्शियल एनर्जीमा आइदियो। हामीले पोटेन्शियल एनर्जी नै निकाल्न खोजेको, पोटेन्शियल एनर्जीमा आयो। अब सिम्पल ड्युटोरेनको केसको लागि म पोटेन्शियल एनर्जीलाई स्क्वायर वेलको फर्ममा मान्छु। सो फर सिम्प्लिसिटी यो मैले जे पनि पार्न सक्थेँ, तर सिम्प्लिसिटीको लागि मैले स्क्वायर वेल पोटेन्शियल कन्सिडर गरेँ। फर सिम्प्लिसिटी पोटेन्शियल अथवा स्क्वायर वेल पोटेन्शियल इज टेकन, potential is taken in deuteron problem। अघि मैले जुन पोटेन्शियल निकाल्ने कुरा गर्दै थिएँ, त्यो पोटेन्शियललाई मैले स्क्वायर वेल पोटेन्शियल भनेर लिए। यो मेरो सेकेन्ड एप्रोक्सिमेसन भयो। स्क्वायर वेल पोटेन्शियल इज टेकन इन deuteron problem। The potential is defined as यसलाई पोटेन्शियललाई मैले कसरी डिफाइन गरेको छु भन्दाखेरि v बराबर माइनस v नट
फर आर लेस देन अर इक्वल टु आर नट एन्ड इज इक्वल टु 0 फर आर ग्रेटर देन आर नट. सो पोटेन्सियललाई मैले के लिएँ भन्दाखेरि पोटेन्सियल अभियसली नेगेटिभ हुनुपर्थ्यो किनभने फोर्स एट्र्याक्टिभ छ. त्यो नेगेटिभ मैले लिएँ. सो भी नट मैले लिएँ. कहाँसम्म भी नट त भन्दाखेरि यहाँनिर कतै आर नटसम्म छ. आर नटसम्ममा पोटेन्सियल मैले भी नट माने, यो एउटा रिजन भयो. र आर नटभन्दा माथिपट्टि पोटेन्सियल 0 छ. सिस्टम जुन छ त्यो अनबाउन्ड स्टेटमा भयो. त्यो यति पोटेन्सियल चाहिँ छ. यति पोटेन्सियलको कारणले गर्दाखेरि जुन बाइन्डिङ एनर्जी छ 2.225 मेगा इलेक्ट्रोन भोल्ट त्यति एक्जिस्ट गरेको हो. सो यति जुन बाइन्डिङ एनर्जी छ, थोरै बाइन्डिङ एनर्जी छ, यो 2.225 मेगा इलेक्ट्रोन भोल्ट, यसलाई माइनसमा लेखिदिउँ टोटल एनर्जी. यति एनर्जी जुन छ इट इज ड्यू टु दिस मच अफ पोटेन्सियल. यति पोटेन्सियलले मैले माने र सजिलोको लागि मैले पोटेन्सियललाई इन द फर्म अफ स्क्वायर वेल कन्सिडर गरेँ. स्क्वायर वेलको रूपमा मैले यसलाई कन्सिडर गरेँ. ठिक छ, लाइक दिस. नाउ अब हामी के गरौँ, यसलाई सल्भ गर्ने कोसिस गरौँ. यहाँबाट वेभ फङ्सन हामी निकाल्ने कोसिस गरौँ, युआर निकाल्ने कोसिस गरौँ. त्यसको लागि हामीले यहाँ दुईवटा रिजन बनाएको छौँ. एउटा रिजन 1 भयो, अर्को रिजन 2 भयो. रिजन 1 मा भनेको आर इज लेस देन अर इक्वल टु आर नट. रिजन 2 भनेको आर इज ग्रेटर देन 0 सरी आर नट. आर इज ग्रेटर देन आर नट. आर नट भन्दा ठुलो हुँदाखेरि रिजन 1 मा हेर्नु. इन रिजन 1 त्यो रिजन 1 भनेको आर इज लेस देन अर इक्वल टु आर नट. यो रिजनमा को कुरा गर्ने भने त्यो रिजनमा यहाँनिर यु डबल ड्यास यहाँ आई लेखिदिउँ फर्स्ट रिजनको प्लस 2 म्यू बाई एच का स्क्वायर. ई को ठाउँमा मैले माइनस बी लेख्न पाउँछु किनभने मैले अघि भने टोटल एनर्जी इज अलवेज नेगेटिभ टाइम्स द बाइन्डिङ एनर्जी. यो बाइन्डिङ एनर्जी हो. माइनस भी को ठाउँमा मैले कति लेख्न सक्छु, माइनस भी नट लेख्न सक्छु इक्वल टु 0. यहाँनिर ई भनेको कति लिए मैले माइनस बी लेखेँ इज बाइन्डिङ एनर्जी. यसको भ्यालु हामीलाई थाहा छ, भ्यालु हामी हाल्दिनौँ. माइनस बी भनेर लेखिदिएको छु मैले. यदि लेख्न पाइयो यु आर इक्वल टु 2 म्यू बाई एच कट स्क्वायर. माइनस माइनस प्लस हुन्छ. भी नटलाई सुरुमा लेखौँ, माइनस बी लेखिदिउँ. यु आर इक्वल टु 0 हुन्छ. यति भागलाई हामी एउटा कुनै कन्स्ट्यान्ट सपोज गरौँ के भनेर. सो यसलाई के स्क्वायर भनेर सपोज गर्ने भने इक्वल टु 0. यसलाई इक्वेसन नम्बर कति भन्न सक्यो, 6 भन्न सक्यो. एन्ड नाउ के स्क्वायर भनेको कति भयो भन्दाखेरि अथवा के भनेको कति भन्दाखेरि रुट अन्डर 2 म्यू बाई एच कट स्क्वायर भी नट माइनस बी भयो. बी भनेको बाइन्डिङ एनर्जी, भी नट भनेको दिस इज द डेप्थ अफ दिस पोटेन्सियल वेल. पोटेन्सियल लेभलको गहिराई भयो, पोटेन्सियल भयो, यति यति छ. ठिक छ. न यति मैले यसलाई यसरी लेख्न सक्छु. न यसको सोल्युसन के हुन्छ. नाउ अब हामी क्वान्टम मेकानिक्सकै जस्तो गर्छौँ. क्वान्टम मेकानिक्स तपाईँले पढ्नु भएको छ भने यो सजिलो हुन्छ. नाउ द जेनरल सोल्युसन अफ इक्वेसन नम्बर 6 इज, यसको जुन जेनरल सोल्युसन हुन्छ यो के हुन्छ त भन्दाखेरि युआइआर इक्वल टु ए साइन केएक्स, केएक्स भने आर छ, प्लस बी कस केआर हुन्छ. हार्मोनिक सोल्युसन यसको आउँछ. यो यसको सोल्युसन हुन्छ. यो हामीले यसरी यसलाई लेख्न सक्छौँ. ठिक छ. ओके, यसलाई यो मैले मेटाइनँ, यो वाला इक्वेसन मैले मेटाइनँ, यो वाला मैले मेटाइनँ, बरु यसलाई चाहिँ मैले मेटाइदिएँ. यिनीहरूलाई यो 0 हुन्छ सम्झिहाल्नुलाई. यो रिजनमा यो 0 हुन्छ पोटेन्सियल भनेर सम्झिनुलाई हामी प्रयोग गर्छौँ. ओके, ठिक छ. यति मैले लेख्न सक्छु. यहाँसम्म हामीलाई केही पनि समस्या छैन. आई होप केही पनि समस्या छैन. सो युआई बराबर ए साइन केआर प्लस बी कस केआर हुन्छ. यति मैले यहाँनिर लेख्न पाउँछु. अब थोरै हामी के गरौँ भन्दाखेरि यहाँनिर हाम्रो एजम्सनमा जाउँ. हामीलाई थाहा छ यो जुन साई छ, साई भनेको वेभ फङ्सन हो र वेभ फङ्सनको बेसिक प्रोपर्टिज कस्तो हुन्छन् भन्दाखेरि वेभ फङ्सन भनेको फाइनाइट हुन्छ, कन्टिन्युअस हुन्छ, त्यसको डेरिभेटिभ पनि कन्टिन्युअस हुन्छ. यो हामीलाई थाहा छ. सो यानि कि यो जुन साई छ, जुन अगाडि साई छ, यो साई पनि के हो भने यहाँ त युको भाषामा लेख्छौँ. साई भनेको अघि मैले डिफाइन गरेको थिएँ, साई भनेको यु बाई आर थियो. साई पनि के छ, कन्टिन्युअस छ. ओके पनि कन्टिन्युअस छ. सो सिन्स यहाँनिर अब हामी लेखौँ, यो पार्टलाई मैले राखिरहेँ ल, यसलाई म मेटाउँछु. यसलाई मैले अहिले चाहिन्छ भनेर राखिरहेको. लेखौँ यहाँनिर सिन्स साई आर इज कन्टिन्युअस एभ्रिवेयर. साई आर के छ, कन्टिन्युअस छ एभ्रिवेयर, सबैतिर कन्टिन्युअस छ. अल्सो युआर भनेको कति लेख्न मिल्यो, आर टाइम्स साई आर लेख्न मिल्यो.
एन्ड साई आर जुन हुन्छ इट सुड टेन्स टु 0 एज आर टेन्स टु इन्फिनिटी आर बढ्दै जाँदाखेरि साई आर को भ्यालु 0 हुनुपर्छ, नत्र भने यो सिस्टम बाउन्ड सिस्टममा पर्दैन। त्यो भएको कारणले गर्दाखेरि अब हामीले के गर्न सक्यौँ भन्दाखेरि एट आर इक्वल टु 0 आर को भ्यालु 0 हुँदाखेरि यानि कि यो पोइन्टमा आर को भ्यालु यदि 0 हुँदाखेरि साई के छ भन्दाखेरि फाइनाइट हुनु पर्यो, पक्कै पनि एभ्रिवेयर फाइनाइट हुन्छ। सो त्यति बेलामा आर को भ्यालु 0 हुँदाखेरि यू को भ्यालु चाहिँ कति हुन्छ त 0 इन्टु फाइनाइट गर्दा कति हुन्छ 0 हुन्छ। त्यो बेलामा यू को भ्यालु कति हुन्छ 0 हुन्छ। यानी कि यो साई 1 को भ्यालु कति हुनु पर्यो 0 हुनु पर्यो एट आर इक्वल टु 0। आर इक्वल टु 0 मा युआर कति हुन्छ 0 हुन्छ। यानी कि यो साई 1 आर को भ्यालु पनि कति हुनु पर्यो 0 हुनु पर्यो, कुन पोइन्टमा आर इक्वल टु 0 मा हुनु पर्यो। सो यहाँनिर यो वाला स्टेप छोडिदिराखौँ हामी, यहाँनिर म यसलाई लेखौँ। सो यू डैश 0 इक्वल टु आर को भ्यालु 0 हुँदाखेरि यो भ्यालु कति आउनु पर्यो 0 आउनु पर्यो। और ए साइन के इन्टु 0 भनेको 0, बी कस के इन्टु 0 भनेको कस 0 0, यो भनेको साइन 0 ले गर्दा 0 आउँछ, बी कस 1 हुन्छ। सो बी को भ्यालु कति आयो 0 आयो, बी को भ्यालु कति आयो 0 आयो। यानी कि हाम्रो u1 r भनेको कति हुने रहेछ बी को भ्यालु 0 हुनेपछि ए साइन के आर मात्रै हुने रहेछ। सो देयरफोर यसको मतलब सो required solution is u1 r equal to b को भ्यालु 0 हुने बित्तिकै a sin k r मात्रै हुने रहेछ। दिस इज आवर रिक्वायर्ड सोल्युसन। यो रिजनमा वेभ फंक्सन यस्तो हुने रहेछ। अब यो रिजनमा वेभ फंक्सन कस्तो हुन्छ त्यसलाई पनि निकालेरौँ। अगेन इन रिजन r is greater than r naught, यो रिजनमा हेर्ने हो भने पोटेन्शियल 0 हुन्छ। सो v को भ्यालु 0 हुन्छ र e को ठाउँमा कति लेख्नु पर्यो -b लेख्नु पर्यो। सो u डबल ड्याश r यहाँ आई पनि लेख्नु होला, यो अर्को रिजनको कुरा हुँदैछ, प्लस 2 म्यू बाई h कट स्क्वायर, यहाँनिर हामीले -b लेख्न पायौँ, या -b u डबल ड्याश u अनि ड्याश ड्याश r इक्वल टु 0 लेख्न सक्छौँ। यो सेकेन्ड रिजनमा भन्न खोजेको, फर्स्ट रिजनमा थियो सेकेन्ड रिजनमा भनेर भन्न खोजेको। फेरि यति पार्टलाई हामी के मान्दियौँ, यहाँनिर के मानिसक्यौँ, अब अल्फा भनेर मान्दियौँ। और यसलाई हामी अल्फा स्क्वायर भनेर चाहिँ मान्दियौँ। यु डबल आई आर इक्वल टु 0 हुन्छ। दिस इज माई इक्वेसन नम्बर। यो हाम्रो यसलाई यो 5 थियो, यसलाई ठिकै छ, यसलाई अब यो कुनै एउटा 6 भनिदिउँ, यसलाई 7 भनिदिउँ, यसलाई 7 भन्न मिल्छ। र अल्फा स्क्वायर भनेको कति रहेछ भन्दाखेरि अल्फा भनेको रुट अन्डर 2 म्यू बी बाई एच कट स्क्वायर, 2 म्यू बी बाई एच कट स्क्वायर रहेछ। यसलाई मैले यसरी लेख्न पाउँछु। यहाँसम्म पनि तपाईँहरूलाई कुनै पनि समस्या छ जस्तो मलाई लागेको छैन होला है, अब मान्छु छैन होला। यति भयो। अब यसको सोल्युसन के हुन्छ, अगेन द जेनरल सोल्युसन अफ 7 इज, यसको जुन जेनरल सोल्युसन हुन्छ यु डबल आई आर इक्वल टु ए ई या माइनस भएपछि ई माइनस अल्फा आर प्लस बीई अल्फा आर हुन्छ। यसको जेनरल सोल्युसन हुन्छ। यहाँनिर हामीलाई थाहा छ यो जुन यु डबल ड्यास छ यो के हुनु पर्यो भन्दाखेरि यहाँनिर पनि लेखेको थिएँ मैले, यो 0 हुनु पर्यो एज आर टेन्स टु इन्फिनिटी। आर चाहिँ इन्फिनिटीतिर जाँदै गर्दाखेरि आर बढ्दै जाँदाखेरि चाहिँ यो के हुनु पर्यो, यो भ्यालु पनि कति हुनु पर्यो 0 हुनुपर्ने हुन्छ। त यो आर यहाँ बढ्दै गयो भने यो कति आउँछ पुरै e को पावर इन्फिनिटी भनेको इन्फिनिटी आउँदै जान्छ। यो त 0 हुन्छ तर यो त इन्फिनिटीतिर जान्छ। यो इन्फिनिटीतिर नजाओस्, यो वाला टर्म इन्फिनिटी गयो भने त यो पुरै त इन्फिनिटी हुन्छ। सो यो वाला इन्फिनिटीमा नजाओस् भनेर हामीले b लाई कति मान्नुपर्ने हुन्छ, इन्फिनिटी मान्नुपर्ने हुन्छ। यहाँनिर हामी b नमानौँ किनभने a र b अघि मानिसकेका छौँ, c र d चाहिँ मान्दियौँ, c d मान्दियौँ। सो d चाहिँ कति हुनु पर्यो 0 हुनु पर्यो। d 0 छैन भने यो एज आर टेन्स टु इन्फिनिटी, यो पुरै टर्म इन्फिनिटीतिर जान्छ। सो यो पुरै यु आर कतितिर जान्छ इन्फिनिटीतिर जान्छ। सो के लेख्नु पर्यो भन्दाखेरि फर द सेक of u tends to 0 as r tends to infinity, d must be equal to 0.
यो पक्कै पनि कति हुनु पर्यो 0 हुनु पर्यो। यसको मतलब यो पार्ट 0 भएपछि u डबल आई आर बराबर कति हुन्छ CE माइनस अल्फा आर मात्रै रहन्छ। दिस इज माई इक्वेसन नम्बर 7। यो मेरो इक्वेसन नम्बर 7 हैन 8 भयो। यो मेरो इक्वेसन नम्बर कति भयो 8 भयो। सो यहाँनेरि वेभ फंक्सन यस्तो हुन्छ, यहाँनेरि वेभ फंक्सन यस्तो हुन्छ। बाउन्ड्रीमा के हुन्छ दुईटै इक्वल हुन्छ र दुईटैको डेरिभेटिभ पनि इक्वल हुन्छ। अब हामी बाउन्ड्री कन्डिसन युज गर्छौं। यसलाई मैले मेटाउन पाएँ। एकदमै कम्प्लिकेटेड कुरा छ, तपाईले कतिसम्म बुझिरहनु भएको छ? ओके ठिकै छ। अब हामी के गरौँ भन्दाखेरि बाउन्ड्री कन्डिसन युज गरौँ। सो युजिङ बाउन्ड्री कन्डिसन बाउन्ड्री कहाँनेरि छ एट आर इक्वल टु 0 सरी आर इक्वल टु आर नट मा बाउन्ड्री कन्डिसन छ। यहाँनेरि बाउन्ड्री कन्डिसन छ। फर्स्ट बाउन्ड्री कन्डिसन भनेको ui बराबर u डबल आई हुन्छ एट आर इक्वल टु आर नट। यो भयो पहिलो बाउन्ड्री कन्डिसन। सो यहाँनेरि ui यति दिएको छ और a sin k आर नट लेख्न मिल्यो, CE माइनस अल्फा आर नट भनेर लेख्न मिल्यो। दिस इज माई बाउन्ड्री कन्डिसन फर्स्ट। यो इक्वेसन नम्बर 9 भयो। यो हाम्रो इक्वेसन नम्बर 9 भयो। यसलाई मैले यसरी लेख्न पाएँ। अब सेकेन्ड बाउन्ड्री कन्डिसन हामी प्रयोग गरौँ। सेकेन्ड बाउन्ड्री कन्डिसन पनि हामीलाई थाहा छ। अल्सो डेल ui बाई डेल आर आर इक्वल टु आर नट इक्वल टु डेल u डबल आई बाई डेल आर एट आर इक्वल टु आर नट यो हुन्छ। सो डेरिभेटिभ हामीले यसको लियौँ भने साइनको डेरिभेटिभ कस हुन्छ, के पनि अगाडि आउँछ। सो ए के कस के आर आउँछ, आर को ठाउँमा आर नट भने यहाँनिर डाइरेक्ट गरे ल। यसको डेरिभेटिभ गऱ्यो भने माइनस अल्फा अगाडि आउँछ। सो माइनस अल्फा सी ई को पावर माइनस अल्फा ए को ठाउँमा आर को ठाउँमा फेरि आर नट लेख्न मिल्यो, यति आउँछ। सेकेन्ड बाउन्ड्री कन्डिसन पनि हामीले प्रयोग गर्यौँ। यो दुईटा पनि इक्वल हुनु पर्यो। ओके अब यसलाई मैले इक्वेसन नम्बर कति लेख्न मिल्यो भन्दाखेरि यसलाई इक्वेसन नम्बर मैले 10 भनेर लेख्छु। यो दुईटालाई डिभाइडिङ गरी हेरौँ। यो वाला पार्टमा यसले चाहिँ इक्वेसन नम्बर 10 ले चाहिँ 9 लाई डिभाइड गरौँ। सो डिभाइडिङ इक्वेसन नम्बर 10 बाई 9 वी गेट ए के कस के आर नट ए साइन के आर नट माइनस अल्फा सीई माइनस अल्फा आर नट सीई माइनस अल्फा आर नट। ए र ए काटियो, के को के कस बाई साइन भनेको कट के आर नट, सी र सी काटियो, यो पार्ट र यो पार्ट पनि काटियो, माइनस अल्फा बाँकी रहन्छ। सो यानी कि जुन हाम्रो कट के आर नट छ यो चाहिँ माइनस अल्फा डिभाइड बाई के हुने भयो, यति हुने भयो। यो मैले यसलाई यसरी लेख्न पाएँ। ठिक छ। अब म तपाईलाई यहाँ भनिरहन्छु, यहाँनिर तपाईलाई भनिरहन्छु, ग्राफिकली हामी यसलाई हेर्छौँ। अब अरू भिडियोमा भन्नेवाला छु। यो मैले यहाँ धेरै नै माथि बनाएँ नि, किनभने पोटेन्सियल मलाई थाहा छ धेरै नै ठुलो हुन्छ क्या। बाइन्डिङ एनर्जी भन्दा पोटेन्सियल धेरै नै ठुलो हुन्छ, ठुलो देखिन्छ। ठिक छ। यो लगभग हाम्रो पोटेन्सियल 36 आउँछ। जुन म एन्सर निकाल्न खोज्दैछु 36 आउँछ, मिनिमम पोटेन्सियल 36 आउँछ। यो 2 छ। सो 36 2 भनेपछि यो 36 को आधी 18 हुन्छ, 18 को आधी 9 हुन्छ, 9 को आधी पनि 4.5 हुन्छ, 4.5 को आधी सम्ममा यो आउँछ। सो यानी कि मैले के भन्न खोजेको भन्दाखेरि यो जुन छ भी नट जुन छ पोटेन्सियल जुन छ, यो पोटेन्सियल जुन छ डेप्थ अफ पोटेन्सियल यो जुन छ यो बी भन्दा धेरै नै ठुलो छ भन्न खोजेको। सो नाउ यहाँनेरि मैले कट के आर नट इक्वल टु माइनस अल्फा को ठाउँमा यो लेख्न सके 2 म्यू बी बाई एच कट स्क्वायर डिवाइडेड बाई रूट अंडर 2 म्यू बाई एच कट स्क्वायर भी नट माइनस बी लेख्न पाएँ। यहाँ त मलाई केही समस्या छैन, यति त हामीले गर्न पायौँ। अब यति गरेपछि के गर्ने त भन्दाखेरि यति गरेपछि के गर्नु पर्यो भन्दाखेरि कट के आर नट इक्वल टु एच कट र एच कट काट्यो, माथि माथि काटिन्छ, 2 म्यू काट्यो, रूट अंडर बी डिवाइडेड बाई एउटै रूपमा लेख्ने भने भी नट माइनस बी लेख्न पाइन्छ। यति मैले गर्न पाएँ। यहाँनिर केही पनि समस्या छैन, यहाँनिर माइनस थियो, माइनस पनि हामी लेख्यौँ, यति केही समस्या छैन।
अब मैले तपाईँलाई के भन्दै थिएँ भन्दाखेरि यहाँनिर मैले एक्सपेरिमेन्टल्ली भएको कुरा भन्दैछु। यो जुन भी नट छ यो बी भन्दा के छ एकदमै ठुलो छ। एज भी नट इज भेरी भेरी ग्रेटर देन बी, कट के आर नट भनेको मैले कति लेख्न मिल्यो माइनस बी बाई भी नट मात्रै लेख्न मिल्यो। यो लगभग यति लेख्न मिल्यो। यो यानि कि मैले कति लेख्न मिल्यो बी बाई भी नट भनेको यो भी नट त मैले के भने एकदमै ठुलो छ। सो यो सानो नम्बरबाट डिभाइड बाई एकदमै ठुलो नम्बर गर्दा लगभग यसको भ्यालु नेगेटिभ नम्बर आउँछ। लगभग यसको भ्यालु कति आउँछ 0 आइदिन्छ। लगभग यसको भ्यालु कति आउँछ 0 आइदिन्छ। सो के आर नट को भ्यालु के हुन सक्छ त? कट को भ्यालु कुन कुन बेलामा 0 हुन्छ? एउटा पाई/2 मा, अर्को 3π/2 मा, अर्को 5π/2 मा एन्ड सो अन। यसरी यो अड मल्टिपलमा 1 3 5 और 7 त्यसरी यो बढ्दै हुन्छ। अड मल्टिपल अफ पाई/2 मा यो बढ्दै जान्छ। यति हुन्छ। अब मिनिमम डेप्थ कति हुन्छ त त्यसलाई निकालौं। सो फर मिनिमम डेप्थ, मिनिमम पोटेन्शियल डेप्थ मिनिमम हुनको लागि के आर नट बराबर कति हुनु पर्यो? के आर नट बराबर हुनु पर्यो पाई/2 यति हुनु पर्यो। सो डेप्थ कति हुन्छ भी नट निकालौं। त्यसको लागि यो के युज गर्नु पर्यो हुन्छ। के भनेको यति हाल्दियौ √2 म्यु बाई h कट स्क्वायर भी नट माइनस बी इक्वल टू पाई/2 आर नट लाई उता लगिदिउँ डिभाइड बाई आर नट हुन्छ पाई/2 आर नट। स्क्वायरिङ गर्दाखेरि 2 म्यु भी नट माइनस बी डिभाइड बाई h कट स्क्वायर पाई स्क्वायर 2 को स्क्वायर हुन्छ 4 आर नट स्क्वायर हुन्छ। यति लेख्न पाइयो। भी नट माइनस बी भने कति हुन्छ भन्दाखेरि पाई स्क्वायर h कट स्क्वायर 2 into 4 हुन्छ 8 म्यु आर नट स्क्वायर हुन्छ। यति हामीले निकाल्न सक्यौं। अब यो आर नट को भ्यालु जुन हुन्छ यो रेन्ज हुन्छ यो लगभग 2.1 एफएम हुन्छ। ठीक छ। यो हामीलाई यसको भ्यालु लगभग मिटरमा थाहा छ हामीलाई यति हुन्छ भनेर। सो यहाँनेरि किनभने भी नट बी भन्दा एकदमै ठुलो छ। सो लगभग मैले भी नट भनेको कति पाए पाई स्क्वायर h कट स्क्वायर डिभाइड बाई 2 म्यु आर नट स्क्वायर पाए। यसलाई अब तपाईहरुले यहाँनेरि सबैको भ्यालु नोन छ। यसको मैले भने 2.1 एफएम भने म्यु भनेको रिड्युस मास भयो प्रोटोन र न्यूट्रनको यो सिस्टमको 8 भइगयो। पाई को भ्यालु थाहा छ, h कट को भ्यालु पनि हामीलाई थाहा छ। यो भ्यालु सबै हाल्दाखेरि लगभग एन्सर हाम्रो 36 मेगा इलेक्ट्रोन भोल्ट आउँछ। सो पोटेन्शियल डेप्थ कति हुने रहेछ भन्दाखेरि दैट इज 36 मेगा इलेक्ट्रोन भोल्ट हुने रहेछ। एन्ड बाइन्डिङ एनर्जी एक्सपेरिमेन्टली कति रहेछ 2.225 मेगा इलेक्ट्रोन भोल्ट रहेछ। यो भन्दा थोरै पनि -2.225 मेगा इलेक्ट्रोन भोल्ट भन्दा अलिकति माथि थियो। माइनस यो त 36 छ, यो त -36 छ। यो यदि अलिकति पनि माथि थियो भने यो पनि के हुँदैन थियो न्यूट्रन र प्रोटोन भएको ड्यूटोरन पनि एक्जिस्ट गर्दैन थियो नेचरमा, बाउन्ड स्टेटमा हुँदैन थियो। सो दिस इज द रिक्वायर्ड पोटेन्शियल डेप्थ। यो पोटेन्शियल डेप्थ जुन छ रिक्वायर्ड पोटेन्शियल डेप्थ यति हुने रहेछ। यो हामीले निकाल्यौं। आई होप यु अन्डरस्ट्यान्ड दिस भिडियो। थ्यांक यू भेरी मच।